हेलो साथीहरु नमस्ते फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा आज पनि नयाँ भिडियो लिएर आइसकेको छु आज चाहिँ फेरि गोठाला जादै छु जहिले तहिले म चाहिँ अब कामै गोठाला परेको हुनाले गोठाला मात्रै जानु पर्ने हुन्छ अनि त्यही भएर अहिले जिना छैन नि त त्यही भएर म चाहिँ गोठाला मात्रै गाको गाको गर्नु पर्छ के किनभने अब गोठाला गर्नु पर्छ नि त जहिले तहिले को आँखा भेडा बाख्रा पालिसकेपछि गोठाला नजाने त कुरो भएन जानु पर्यो भनेपछि अब चाहिँ म रेडी बनाउँदैछु है भेडाहरू लानलाई लिया ए झन्ने मुक्यो पाठा जकट मेरा चाहिँ मैले खोला लिप्दैछ के यो चाहिँ खोया खोला पटा आज चाहिँ लगाएको छु मैले बेला घुटदेखि यतापट हाम्रो गाउँदेखि उताको खोला अनि तिनमा गाउँको नजिकैको खोला यो लगाएको छु भइसक्यो आधीको चाहिँ उद्धो झऱ्यो आधी चाहिँ उद्धो बनाएको छ अनि यिनीहरूलाई पनि म गइ निकाल्नु छु साथीहरू त्यो गर्नेलाई अहिले चाहिँ मैले साथीहरू भेडा चराउँदै निकै माथि लिपिरहेको छु अब माथिदेखि उता घुमाएर झार्ने छु हेर्दै गर्नु होला साथीहरू भेडाहरू चराउँदै म पनि निस्किँदैछु है साथीहरू भेडाहरू चढ्दैछ है भेडाहरू चढ्दैछ साथीहरू कुरा चलिरहेको छ बाख्रा भेडा यता ऊ चाहिँ भिड छ
अहिलेसम्म हाम्रो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर आउनेछु।
हस्त नमस्ते धन्यवाद बाय बाय।